नेपालमा भएको 11वटा उपमहानगरपालिकाको क्षेत्रफलको क्रम यसरी याद राख्न सकिन्छ है। एउटा कहानी बनाऊँ होइन, 11वटा छ, यत्तिकै कण्ठ गर्न सक्नुहुन्छ भने राम्रो, अब सकिएन भने म जस्तो कहानी बनाउनु है। यो फर्स्टमा चाहिँ के गर्छौँ हामी भन्दाखेरि हिँडिरहेको हुन्छौँ, एउटा घोष देख्छौँ है, घोष भनेको भूत। घोष देखेपछि के हुन्छौँ भन्दाखेरि हामी एकदम पागल हुन्छौँ है। त्यसपछि के गर्छौँ हामी भन्दाखेरि एउटा तुलसी, त्यो के अरे रजनीगन्धा तुलसी हुन्छ नि, त्यो पान पराग त्यस्तो खाले, त्यो खाने कम्पिटिसन राख्छौँ। अनि त्यो कम्पिटिसन हामी नै राख्छौँ, मतलब मै राख्छु अनि मै जित्छु है। मैले जितेपछि के भयो त, मैले धन कमाउँछु हो, सबैसँग पैसा उठाएको थिएँ, त्यो सब चाहिँ मैले राखेँ भनेपछि मैले जितेँ नि त होइन। मैले जितेपछि धन सब मैले राखेँ, यो एउटा फर्स्ट भयो त, यति कण्ठ हुनु पऱ्यो। त्यसपछि के भयो त भन्दाखेरि यत्रो रजनीगन्धा तुलसी खाएछ, अब त्यो निकोटिन सिकोटिन के होला, के भयो त मेरो हेड दुख्छ नि त होइन, टाउको दुख्छ। अनि टाउको दुखेपछि नर्मली मान्छेहरू सुत्छन्, तर मैले चाहिँ के गरेँ भन्दाखेरि धाराको पानीबाट टाउको धोएँ। टाउको के पुरा जिउ नै नुहाएँ है मैले। अनि त्यसपछि म के भएछु त भन्दाखेरि यसो ऐना गएर हेरेको त, अब नुहाएपछि त म गोरो के अरे गोरो भयो होला भनेर हेरेको त पुरा कालो भएछु है म। अब कालो भइसकेपछि अब कस्तो कालो भन्दा त पुरा बुट जस्तो होइन, त्यो जुत्ता लाउँछ नि त त्यो कालो कालो बुट, त्यो बुट जस्तै कालो भएछु है। यो अर्को केस भयो है। फर्स्टमा चाहिँ तुलसी रजनीगन्धा तुलसी खाने कम्पिटिसन, त्यो जितेँ अनि धन कमाएँ हो। सेकेन्डमा चाहिँ के भयो, टाउको दुख्यो किनकि मैले रजनीगन्धा तुलसी धेर खाएँ अनि धाराको पानीबाट नुहाएँ, अनि म कस्तो भएँ त, कालो न कालो भएँ, त्यो पनि बुट जस्तो है। यो अब फेरि त्यो काले भनौँ यसले, यो रेसिस्ट हो, यताउता चाहिँ नलेख्नु होला। अनि अर्को थर्ड चाहिँ के भयो भन्दाखेरि अब यो फेरि म कालो भइसकेपछि मलाई कालो रङ मन पर्दैन थियो अरे, म फेरि बौलाएँ। अनि म के भयो त भन्दाखेरि अब म बौलाएसरी अब त्यो हुन्छ नि त्यो शक्तिमान जस्तै अब त्यो इट्टा सिट्टा चढ्न थालेँ क्या, म माथि जान थालेँ। धेर माथि गएपछि के हुन्छ त, नकडाउन हुन्छ नि त, यहाँ टुप्पोमा पुगेको म यसरी मुनि गएँ। त्यो पब्जी खेल्दाखेरि नकडाउन हुन्छ नि होइन, नकडाउन भयो। अनि त्यसपछि म हस्पिटलाइज हुनु पऱ्यो। अनि हस्पिटलाइज भइसकेपछि अनि मैले आँखा खोल्दाखेरि त म गन्जीमा रहेछु है त। यति याद राखेपछि भइगयो। फर्स्टमा घोषदेखि घोराएँ, त्यसपछि फर्स्ट केसमा के थियो, तुलसीबाट तुलसीपुर, जितबाट जितपुर सिमरा, त्यसपछि यो के हो, यो धनबाट धनगढी, अनि हेडबाट हेटौँडा, धाराको पानीबाट धरान, कालोबाट कलैया, बुटबाट बुटवल, इट्टाबाट इटहरी, नकबाट जनकपुर, अनि गन्जीबाट नेपालगञ्ज। हस्, थ्याङ्क यू।